शान्ति ओम शांति ओम शांति ओम शांति। तो बाबाले आज मुरलीमा 5 विकारको जब मतमा चलेपछि यी सारा संसार नै कौडी समान बन्यो। बाबाले भन्नुहुन्छ कि परमात्माको स्मृतिबाट भगवानलाई चिनिसकेपछि मात्र तिमी चाहिँ धनी बन्न सक्छौ, धनवान बन्न सक्छौ। बाबाले भन्नुहुन्छ जो व्यक्ति धनी हुन्छ ऊ सुखी हुन्छ। बाबाले त्यो धनको यहाँ कुरा गर्नुभएको होइन जो विनाशी छ, स्थूल छ, दृश्यवान छ। त्यो धन सम्पत्ति होइन, त्यो पनि एउटा जीवनको एउटा पार्ट हो। तथापि त्योभन्दा पनि ठुलो धन ज्ञान रूपी धन, गुण रूपी धन र शक्ति रूपी धन रूपी सम्पत्ति नभएको कारणले गर्दा जीवात्मा अहिले कौडी तुल्य र कंगाल बन्न पुग्यो। र त्यसको कारण के त भन्दा विकार, विषय विकारको कारणले नै मनमा आत्मामा जति पनि सम्पदा छन्, गुण शक्ति, ती सबै नष्ट पारिदिन्छ। एउटै विकारले, एउटै विकारी संकल्पले सबै भवनलाई, सुखको भवनलाई तोड्दिन्छ। त्यसकारणले गर्दा बाबाले भन्नुहुन्छ त्यो अति इन्द्रिय सुखी आनन्द हैन रूपी सम्पत्ति, यही सम्पत्ति पाउनको लागि राजा पर्वतराज हिमालयकी पुत्रीले पार्वतीले पूरा त्यो राजमहल छोडिदिनु भयो। जङ्गलमा गएर अत्यन्त कष्टपूर्वक परमात्माको स्मृति गर्नुभयो। भोग प्यास निद्रा सुख शैल वस्त्र सबै कुरालाई उहाँले परित्याग गर्नुभयो र केवल भगवानको स्मरणलाई मात्र उहाँले जीवनमा जोड दिनुभयो। किन भन्दा त्यही आत्मिक सम्पत्ति धनलाई, सुखलाई, अतीन्द्रिय सुखलाई प्राप्त गर्नको लागि। त्यस्तै महात्मा बुद्धले पनि पुरा राज्य कारोबार छोडिदिनु भयो त्यही सम्पत्ति पाउनको लागि। उहाँले पुरा सांसारिक सम्पत्ति छोडिदिनु भयो, पद छोडिदिनु भयो त्यो सम्पत्ति प्राप्त गर्नको लागि। त्यसकारणले त्यो सम्पत्ति केवल भगवानबाट मात्र हामीले प्राप्त गर्न सक्दछौँ। किनकि परमात्मा नै सुखको सागर, शान्तिको सागर, खुसी आनन्दको सागर, पवित्रताको ज्ञान रूपी सम्पत्तिको सागर हुनुहुन्छ। त्यसैले जति बेला पनि भगवानलाई याद गर्ने हैन, हामीलाई याद नआउन सक्छ, यादको लागि मेहनत हुन सक्छ। अनि यति वर्ष ज्ञानमा चलेर पनि त्यो अतीन्द्रिय सुख मलाई किन हुँदैन? आफ्नो मनमा आफैले बारम्बार प्रश्न सोध्नुपर्छ, किन म खुसी छैन, किन मलाई अतीन्द्रिय सुख हुँदैन? त्यसको लागि पनि आफ्नो मनमा धेरै घुट्नु पर्दछ र बाबाबाट किरण आइरहेको छ हैन। बाबाले मलाई शक्ति दिइरहनु भएको छ, मबाट किरण बाहिर गइरहेको छ। त्यस्तो दृश्यलाई बारम्बार हामीले देख्नुपर्छ, यसमा अभ्यास गरिराख्नु पर्दछ, तब नै हामी सम्पत्तिवान बन्न सक्दछौँ। त्यसकारणले बाबा भन्नुहुन्छ ज्ञानको अध्ययन गरिराख्ने, मुरलीको मनन चिन्तन, किनकि यो मुरलीको सिवाय हामीलाई त्यो अतीन्द्रिय सुख, त्यो सम्पूर्ण भाग्यमा लैजाने अरू संसारमा कुनै पनि साधन छैन, अवसर छैन। जो भगवानको महावाक्य मुरलीले मात्र हामीलाई त्यो स्थानसम्म पुर्याउन सक्छ। मुरली रूपी सम्पत्तिबाट, त्यो सम्पत्ति त छ, मुरली हामीलाई प्राप्त त सबै बच्चाहरूलाई भयो, तर त्यो सम्पत्तिलाई हामीले कसरी प्रयोग गर्दछौँ हैन? कुनै पनि चिज गहना रूपी सम्पत्ति छ, तर त्यो सम्पत्तिलाई हामीले आलमारीमा राखिराख्छौँ, देखिराख्छौँ, तर आफूले प्रयोग गर्दैनौँ, लगाउँदैनौँ भने त्यसको कुनै औचित्य हुँदैन, केवल स्मृतिमा मात्र रहन्छ। कुनै पनि चिज छ, त्यो चिज हामीले खाँदैनौँ, केवल हेरिरहन्छौँ, त्यसको वर्णन गरिराख्छौँ भने त्यसको स्वाद
टेस्टको अनुभूति गर्दैनौँ, त्यसले खाएर हाम्रो शरीरमा रगत ग्लुकोजको रूपमा परिवर्तन हुँदैन भने त्यो चिजको पनि त्यति महत्त्वपूर्ण कुरा हुँदैन। त्यस्तै शिव बाबाको मुरली हामीलाई प्राप्त भयो, हामीले सुन्न त सुन्यौँ, प्राप्त पनि भयो, तर त्यसलाई मनन चिन्तनमा ढालेनौँ हैन, त्यसको स्वरूपमा गएनौँ, स्वरूप हैन। त्यसकारणले एक एक बाबाले भनेका महावाक्यलाई स्वरूप सुन्दै स्वरूपमा सुन्ने बेलामा नै स्वरूपमा उतारिसक्नुपर्छ हैन। सुनेको एकछिनपछि 2 घण्टापछि स्वरूपमा उतारौँला भनेपछि पनि त्यो समय त उसको गइहाल्यो, खतम भइहाल्यो। त्यसकारणले बाबाले यहाँ मुरली पाठ पढाउने बेलामा बिहानको समयमा हामीले सुन्दै जानुपर्छ, त्यो सुनेको महावाक्यलाई भिजुलाइज गर्दै जानुपर्दछ। यसबाट हाम्रा सारा व्यर्थ सङ्कल्प, नकारात्मक सङ्कल्पहरू सबै शान्त हुन्छन् र सङ्कल्पको गति एकदम स्लो हुन जान्छ। यसरी बिहानको मुरली श्रवण गर्दा सुन्दाखेरि हामीले भिजुलाइज एकदम त्यो प्रविधिबाट मुरली सुनेनौँ भने हामी 50 वर्ष कि 60 वर्ष ज्ञानमा चले पनि हाम्रो कहिले पनि उन्नति प्रगति हुँदैन। जहाँ थियो त्यो व्यक्ति त्यही नै रहन्छ। उमा ज्ञान हुन सक्छ हैन, उसले अरूलाई ज्ञान फरवर्ड गर्न सक्छ हैन, पढेको ज्ञान, सुनेको ज्ञान, तर आफूमा त्यो कुराको अनुभूति हुन सक्दैन। त्यो अनुभूति गराउने साधन पनि बाबाको महावाक्य हो। त्यो महावाक्य सुन्दा अत्यन्त दत्तचित्त भएर भिजुलाइज गर्दै हैन, किन भन्दा पढेको कुरा हाम्रो मनमा जति बस्दछ त्योभन्दा बढी लेखेको कुरा बस्दछ, त्योभन्दा पनि बढी चाहिँ देखेको कुरा बस्दछ धेरै समयसम्म, र हाम्रो स्मृतिमा श्रेष्ठ सङ्कल्पको खजाना भरिँदै जान्छ। त्यसै कारणले बाबाले भनेका कुराहरूलाई देख्नु पर्दछ। देख्ने भनेको दिव्य बुद्धिबाट हैन, भिजुलाइज गर्ने प्रविधिबाट हामीले देख्यौँ भने मात्र हाम्रो सबकन्सियस माइन्ड अथवा संस्कार परिवर्तन हुन्छ। हामीमा पोजिटिभ पावर आउँछ, सबैलाई सम्मान गर्ने, सबैका कुरालाई एक्सेप्ट गर्ने, सबैलाई रेस्पेक्ट गर्ने, यो शक्तिको संस्कारको शक्ति हामीमा डेभलप हुँदै जान्छ। त हामीले यसरी बाबाको कुराबाट हामी फेरि हिरा तुल्य, कौडी तुल्यबाट हिरा तुल्य महान सुखी आत्मा बन्न सक्छौँ। त आज मिति 2078, त्यही भएर मुरली पढ्ने सुन्ने होइन, बारम्बार मुरलीको पोइन्टहरू लेख्नुपर्छ। यत्तिकै आँखा हेरेर मात्रै बस्नु हुँदैन। जसले लेख्न पढ्न जान्नुहुन्छ एकदम राम्रोसँग लेखे, किनकि सुनेको कुराभन्दा पनि बढी लेखेको कुरा सबकन्सियस संस्कारमा धारणा हुन्छ, र त्यो लेख्दै गर्दाखेरि फेरि त्यो कुरालाई दिव्य बुद्धिबाट देख्दै पनि गर्नुपर्दछ। सुन्दैछु, लेख्दैछु, देख्दैछु, तब नै हाम्रो अन्तर्मनमा, स्मृतिमा धारणा हुन्छ र जीवनमा बाबाको दिव्य शिक्षाहरू प्रयोगात्मक हुन्छ, आउँछ, बल्ल फाइदा हुन्छ। त यसको विषयमा आज बाबाले पाठ पढाउनु भएको छ। त आज मिति 2078 ज्येष्ठ 10 गते सोमबारको दिन, तदनुसार 24/5/2021 को बाबाको साकार महावाक्य छ। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, तिमीले रावणको मतमा बाबाको ग्लानी गर्यौ। ग्लानी कसरी सर्वव्यापी भन्नु, जसलाई पाए उसलाई भगवान भन्नु, यो पनि ग्लानी हो। गीताका भगवान श्रीकृष्ण भन्नु, यो पनि ग्लानी हो। त्यसैले विश्व कौडी तुल्य बन्यो। अब उहाँलाई पहिचान गरेर याद गर्यो भने धनवान बन्छौ। पहिचान गरेर, चिनेर याद गर्ने हैन। भक्ति मार्गमा नचिने याद गर्ने, ज्ञान मार्गमा चिनेर याद गर्दा बल्ल धनी बन्छौ। प्रश्न छ, सिँढीको चित्रमा कुन चाहिँ अनौठो रहस्य समाहित छ? सिँढी भन्ने बित्तिकै हामीले के सम्झिनु पर्यो? 84 जन्मको सिँढीलाई सम्झिनु पर्यो कि के गर्नु पर्यो? देख्नु पर्यो हैन, देख्नु पर्यो, देख्नु पर्यो। देखेपछि फेरि के हुन्छ? हामीले देख्छौँ, देखेपछि अनुभूति पनि हुन्छ हैन। भिजुलाइज, फिलिङ हैन। भिजुलाइज पछि के हुन्छ? फिलिङ हुन्छ, फिल गर्ने। त बाबा भन्नुहुन्छ, त
तो एक उत्तरमा आधा कल्प हुन्छ भक्तिको डान्स। भक्तिमा कति नाच्छन्, नाच्नेलाई नै धर्म सम्झिन्छन् नि मान्छे। ओहो यो महायज्ञमा आएर नाचिएन भने पाप लाग्छ होइन। भोकै बसेर नाच्नेलाई धर्म सम्झिन्छन्। त्यहाँ के हुन्छ, आधा कल्पसम्म के हुन्छ, गाउने र नाच्ने हुन्छ। आधा कल्प हुन्छ भक्तिको डान्स र आधा कल्प हुन्छ ज्ञानको डान्स। यहाँ के छ फेरि, यहाँ त शरीरले नाच्ने कुरा छैन, के छ, मनले, मनको डान्स, ज्ञानको डान्स। ज्ञानमा उमङ्ग, उत्साह, खुसी, रुचि, उत्साह हुनु, बाबाका महावाक्य सुनेर उत्साहित हुनु, प्रेममा निमग्न हुनुलाई नै के भनिन्छ, डान्स, ज्ञान डान्स भनिन्छ। भक्तिको डान्स हुँदा ज्ञानको डान्स हुँदैन र ज्ञानको डान्स हुँदा भक्तिको डान्स हुँदैन। यहाँ त डान्स सान्स केही पनि हुँदैन, नाच्ने होइन केही पनि हुँदैन होइन। नाच्न भक्त आत्माहरू रमाइलो मान्छन्, तर यहाँ नाच्ने कुरै हुँदैन। आधा कल्प रावणको प्रारब्ध चल्छ र आधा कल्प तिमी बच्चाहरूले प्रारब्ध भोग्छौ। यो गहन रहस्य सिँढीको चित्रमा आधा आधा छ नि, बराबर दिन र रात बराबर भए जस्तै यो सृष्टिको आयु पनि आधा समय सुख आधा समय दुःख, त्यस चाहिँ रहस्य सिँढीको चित्रमा समाहित छ। गीत छ, ओम नमो शिवाय, ओम शान्ति। बाबा बसेर सम्झाउनुहुन्छ, भक्ति मार्गमा धेरै भक्तिको डान्स गर्यो, ज्ञानको डान्स गरेनौ। भक्तिको डान्स हुँदा ज्ञानको डान्स हुँदैन, ज्ञानको डान्स हुँदा भक्तिको हुँदैन, किनकि भक्तिको डान्सले गिर्ने कलामा लैजान्छ। सतयुग त्रेतामा भक्ति हुँदैन, त भक्ति सुरु हुन्छ द्वापरदेखि होइन। पूजा गर्नु होइन, धूपबत्ती गर्नु, आरती गर्नु, कीर्तन गर्नु, जप गर्नु, तप गर्नु, हवन गर्नुलाई के भनिन्छ, यो कहिलेबाट हुँदो रहेछ, जप गर्ने, हवन गर्ने, तीर्थमा भ्रमण गर्ने, द्वार द्वार भड्किने, गङ्गामा गएर डुब्की लगाउने, जौतिल यो हवन गर्ने, यो कर्मकाण्ड भक्ति सुरु हुन्छ द्वापरदेखि। भक्ति किनकि अब भक्ति त्यति बेला केही न केही जीवात्मालाई थोरै थोरै शिव बाबाको याद आउन सुरु हुन्छ होइन। ओहो हामीले सतयुगमा त्यस्तो सुख पाएका थियौँ, आत्मामा केही न केही स्मृति आएर फेरि शिव बाबाको पूजा सुरु हुन्छ। भक्ति सुरु भएपछि ज्ञानको प्रारब्ध पुरा हुन्छ र फेरि कला कम हुन्छ। कसरी गिर्छन् त्यो कुरा बाबा बसेर सम्झाउनुहुन्छ। म कल्प कल्प आएर बच्चाहरूलाई भन्छु, तिमी बच्चाहरूले मेरो ग्लानि गर्यौ। जब जब यस विश्वमा आदि सनातन देवी देवता धर्मको धेरै ग्लानि हुन्छ अनि म आउँछु। धेरै ग्लानि भएपछि ग्लानि केलाई भनिन्छ त्यो पनि सम्झाउँछु। बाबा भन्नुहुन्छ, कल्प कल्प म आएर विकास नर्कलाई स्वर्ग बनाउँछु। तिमीले आसुरी मतमा मेरो ग्लानि गरेका हुनाले कति कंगाल बनेका छौ। राम राज्य थियो, अहिले छ रावण राज्य, जसलाई हार र जित दिन र रात बनिन्छ। अब विचार गर म कहिले आऊँ हैन। जसलाई राज्य दिए उनैले राज्य गुमाएर बसेका छन्। हिसाब किताब त सारा सम्झाएकै छु। म आएर वर्षा दिन्छु, फेरि रावण आएर तिमीलाई श्रापित गर्छ। तो भारतवर्षको महिमा पनि कसैलाई केही थाहा छैन। पहिला सुरुमा भारतवर्ष नै थियो। कहिले थियो, कसरी थियो, कसले राज्य गर्थे, कसैलाई पनि केही थाहा छैन। केही पनि बुझ्दैनन्। उनीहरूको अनुहार मनुष्यको स्वभाव देवताको थियो। हुन त देवी देवताको शरीर पनि मानिसको शरीर र देवी देवताको शरीर एउटै हो, तर स्वभावमा गुणमा के छ, धेरै फरक छ। चालचलन सबै फरक छ। अहिले हुन त अनुहार मनुष्यको छ, तर स्वभाव चाहिँ आसुरी छ। जसलाई सम्झाउँछौ उनीहरूले बुझ्दैनन्, किनकि पारलौकिक बाबालाई नै चिन्दैनन्, झन् उल्टै गाली गर्छन्। बाबाको ग्लानी गर्दा गर्दा बिल्कुलै कौडी तुल्य बनेका छन्।
भारतवर्षको पतन भएको छ। भारतको नै भारतवर्षको नै सबभन्दा धेरै के भएको छ भन्नुभयो? पतन भयो। भारतवर्षमा नै बच्चा साना बालबालिकाहरूलाई मारेर तिनीहरूको अङ्ग बेच्ने काम पनि हुन्छ। कति ठुलो पाप कर्म, त्यस्तो पाप कर्म पनि भारतवर्षमा मानिसले गरेका छन्। कति ठुलो भयो नि, पतन हो त्यो। के हो? पतन हो। आत्माले कति पतन हुन सक्यो आत्मा। यो बाबाले पतन भएको छ। बाबा भन्नुहुन्छ यस्तो अवस्था भएपछि म आउँछु। अहिले तिमी बच्चाहरूलाई सम्मुख बसेर सम्झाइरहेको छु। यस्तो पतन भएर यस्तो पतनको विषयमा पनि सम्झाउनु भयो। अहिले सारा भारतवर्ष के भयो? एकदम रुखा सुखा भयो। फुल छ तर त्यो फुलमा सुगन्ध छैन। बारीमा अहिले फुल लगाउँछौँ, फुलमा सुगन्ध छैन। पहाडमा जाँदा हरियाली छैन, पत्थरै पत्थर छन्, ढुङ्गै ढुङ्गा, पत्थरै पत्थर छ। मानिसको हृदय पनि त्यस्तै भइसकेको छ। मान्छे छ तर गुणहीन, सुभाषहीन भयो। बाबा भन्नुहुन्छ कल्प पहिला पनि यसरी नै सम्झाएको थिएँ। अहिले यो दैवी सम्प्रदायको स्थापना भइरहेको छ। तिमीहरू मनुष्यबाट देवता बनिरहेका छौ। मनुष्यलाई यो थाहा छैन बाबा कहिले आउनुहुन्छ। सतयुग त्रेतामा तिमीले धेरै खुसीसँग प्रारब्ध भोग्छौ। फेरि द्वापरदेखि रावणको श्राप पाउँदा पाउँदा बिल्कुलै समाप्त हुन्छ। होइन, श्रापित भएको आत्मा कौडी समान हुन्छ र समाप्त हुन्छ। जसरी देवताहरूले प्रारब्ध भोग्दा भोग्दा त्रेताको अन्त्यमा समाप्त हुन्छ, फेरि रावणको आसुरी प्रारब्ध सुरु हुन्छ। भक्ति पनि पहिला अव्यभिचारी हुन्छ, फेरि व्यभिचारी हुन्छ। सिँढी ठिक बनेको छ। हरेक चिज सत्वप्रधान सत्व रजो तम बन्छ, दाग लाग्दै जान्छ। तिमी बच्चाहरूलाई सम्झाउन त धेरै राम्ररी सम्झाइन्छ तर धारणा कम हुन्छ। जति सम्झाए पनि धारणा नभएपछि के भयो? फुटे जुनी घैँटामा पानी राखे जस्तै भयो। होइन, त्यस कारणले हिजो बाबाले के पढाउनु भयो पाठ? हिजो के पढाउनु भयो? दिलको स्नेह भयो भने मात्र धारणा स्वरूप बन्दछ। होइन, बाबाले हिजो के को विषयमा सम्झाउनु भयो? लिकेजको विषयमा। दाग लाग्दै जाग्छ। तिमी बच्चाहरूलाई सम्झाउन त धेरै राम्ररी सम्झाइन्छ तर धारणा कम हुन्छ। कोहीमा त सम्झाउने अक्कल बिल्कुलै छैन। जसको धारणा धेरै राम्रा हुन्छ उनीहरू राम्रा अनुभवी हुन्छ। नम्बरवार त हुन्छन् नै। सबै विद्यार्थी उस्तै त हुँदैनन्, केही न केही नम्बर अवश्य ल्याउँछन्। जसलाई पनि सम्झाउन धेरै सहज छ। त बाबा भन्नुहुन्छ मलाई याद गर, म तिम्रो बेहदको पिता, सृष्टिको रचयिता हुँ। मलाई याद गर्नाले तिमीलाई बेहदको वर्षा मिल्छ। यादद्वारा नै दाग मेटिन्छ। केवल यो सम्झाऊ, हामी सत्य युगमा सत्वप्रधान थियौँ, अहिले कलियुगमा तम प्रधान बनेका छौँ। आत्मामा दाग लाग्छ, पवित्र नबनी कोही त्यहाँ जान सक्दैन। नयाँ दुनियाँमा हुन्छ नै सत्वप्रधान। कपडा नयाँ भयो भने भनिन्छ सत्वप्रधान, फेरि पुरानो तम प्रधान हुन्छ। अहिले सबैका कपडा फाट्ने अवस्थामा छन्। बाबाले कुन कपडालाई भन्नुभयो? शरीररूपी वस्त्र। होइन, सबै जीर्ण अवस्थामा पुगेका छन्। जो विश्वका मालिक थिए उनी बिल्कुलै गरिब बनेका छन्। फेरि उनीहरू नै धनवान बन्नु छ। यी कुरालाई मनुष्यले जानेका छैनन्। पहिला स्वर्ग थियो, यी लक्ष्मीनारायणको राज्य थियो। अरू सबै धर्मकाहरू त पछि आएका हुन्। बाबाले बसेर तिमीलाई सत्य कुरा सम्झाउनुहुन्छ। हेर, गीताको कतिमय सम्मान छ। पढ्दा पढ्दै बिल्कुलै तल गिरेका छन्। गीता पढेका छन् तर के भएका छन् भन्नुभयो? तल गिर्दै गएका छन्। त्यसैले पुकारछन्, हे पतित पावन आउनुहोस्, हामी भ्रष्टाचारी बनेका छौँ। सद्गति त भगवानले नै दिन सक्नुहुन्छ। बाँकी शास्त्र त छ सबै भक्ति मार्ग। तिम्रो बुद्धिमा बसेको छ। हामी बाबाको ज्ञानबाट देवता बन्छौँ।
अहिले सारा दुनियाँदेखि वैराग्य छ। सन्यासीहरूले पनि भक्ति गर्छन्, गंगा स्नान आदि गर्छन् नि। भक्ति पनि सतो प्रधान, फेरि सतो रजो तम हुन्छ। यो पनि त्यस्तै हो, आधा कल्प दिन आधा कल्प रात बनिन्छ। ब्रह्मासँग अवश्य ब्राह्मणहरूको पनि दिन रात हुन्छ। तिमी अब दिनमा जान्छौ, भक्तिको रात पूरा हुन्छ। भक्तिमा त धेरै दुःख छ, त्यसलाई रात बनिन्छ। दुःख छ कि छैन? ज्ञानमा सजिलो छ, थुपुक्क एकदम बसेर बाबाको क्लासमा यस्तो राम्रो ठाउँमा बस्नु छ। त भक्तिमा त कहाँ बस्छन् मान्छे, खुट्टाले घिर्सेर हिँड्छन्, भोकै बस्छन्, अन्न जल केही पनि खाँदैनन्। यहाँबाट मुक्तिनाथ जानु पर्यो भने हिँडेर मान्छे पहिलाको जमानामा डोकोमा सामान बोकेर आफ्नो चिज लिएर जान्थे, भजन गाउँदै हैन। राति उनीहरू पार्टी पौवामा बस्दथे। त्यस्तो चाहिँ मेहनत हुन्छ भक्तिमा। त ज्ञानमा आइसकेपछि बच्चाहरूलाई एकदमै सरल, मेहनत हुँदैन, सुख हुन्छ। त्यही भएर के हुन्छन्? अल्छी हुन्छन्, आलस्यमा आउँछन्, अलबेलापनमा आउँछन्, एकदम ठुलो पाप लाग्छ त्यसपछि। अनि बितेका दिनहरूलाई सम्झेर बडा पश्चाताप हुन्छ पछि गएर। बाबाले भन्नुहुन्छ, बच्चे अहिलेका यी दिनहरू पछि तिमीले धेरै सम्झिनेछौ, धेरै सम्झिनेछौ हैन। बाबाले यो एक एक सेकेन्डको कुरा गर्नुभएको छ। त्यसकारणले बाबाले भक्तिमा त धेरै दुःख छ, त्यसलाई रात भनिन्छ। अन्ध्यारोमा ठक्कर खाइरहन्छन्। भगवानसँग मिलन गर्नको लागि भक्ति मार्गमा सद्गति दिने कोही पनि हुँदैन। ठक्कर खाँदै हिँडे तापनि सद्गति दिने कोही पनि, किनकि पण्डितजीसँग भेटघाट हुन्छ मन्दिरमा। पण्डित आफै भिकारी हुन्छन्, पण्डितको आफ्नै जन्जाल हुन्छ। त्यसकारणले देहधारी मनुष्य आत्माले सद्गति दिन सक्दैन हैन। त्यसकारणले कोही हुँदैन त्यहाँ सद्गति दिने। तिमीले सिवाय अरू कसैले पनि यथार्थ रीतिले भगवानलाई चिन्दैनन्। आत्मा पनि बिन्दु, परमात्मा पनि बिन्दु हुनुहुन्छ। यो कुरा कसैले पनि जान्न सक्दैन। परमात्माले नै स्वयं आएर ब्रह्म तनद्वारा सम्झाउनुहुन्छ। उनीहरूले फेरि भागीरथ बसाहाका रूपमा देखाएका छन् हैन। भागीरथलाई केमा देखाइदिए? बसाहा हैन, एउटा बुढो गोरुको रूपमा देखाइदिए। तर बसाहाको त कुरै होइन। बाबाले सबै कुरा राम्ररी सम्झाउनुहुन्छ, तर कसैको बुद्धिमा पुरा कुरै बस्दैन। बाबा बसेर सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, म तिमी आत्माहरूको पिता हुँ। तिमीले मलाई याद गर्यौ र वर्षालाई याद गर्यौ भने अनि तिम्रो विकर्म विनाश हुन्छ। फेरि पनि भन्छौ बिर्सिन्छौ हैन। वाह, यस्ता प्रियतम वा पितालाई बिर्सनुहुन्छ? स्त्रीले पतिलाई अथवा बच्चाले पितालाई कहिले बिर्सिन्छन् र? बच्चाले आफ्नो पितालाई बिर्सिन्छन् र? स्त्रीले आफ्नो पतिलाई बिर्सिन्छन् र? बाबाले भन्नुभयो, यहाँ त तिमीले किन बिर्सिन्छौ? भन्छौ पनि बाबा हजुरले हामीलाई स्वर्गको मालिक बनाइरहनु भएको छ, फेरि पनि बिर्सिन्छौ। बाबा भन्नुहुन्छ, याद सदैव गर्दैनौ भने भित्र जुन दाग लागेको छ त्यो कसरी निस्कन्छ त? मुख्य कुरा नै हो यादको। तिम्रो कुनै अर्को धर्मसँग सम्बन्ध छैन। स्कुलमा त इतिहास भूगोल पढाउँदछन्, कतिले त बिल्कुलै बुझ्दैनन्, कुरै बुझ्दैनन्। बाबालाई राम्रोसँग चिन्दैनन्। कुरा नबुझेपछि चिन्न पनि सकिँदैन। बाबाले पढाउनुहुन्छ, यो कुरा बुद्धिमा बस्दैन। ठिकै छ, बाबा र वर्षालाई त याद गर। के भन्नुभयो? आज के अमोक दिनुभयो? आज अमोक के दिनुभयो शिव बाबाले? योगमा। के भएर हामीले मुरली सुन्न, 4 पाठमा मुरली, ज्ञानको पाटो, योगको पाटो, धारणाको पाटो र सेवाका पाटो, 4वटा विषयमा जो बाबाले मुरली पढाउनुहुन्छ हैन। तो सबै मुरली सुन्ने बाबाका बच्चाहरूले त्यो आज बाबाले यादको विषयमा के भन्नुभयो यहाँहरूले आफ्नो कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। धारणाको विषयमा के भन्नुभयो आफ्नो कपीमा पनि लेख्नु होला। र सेवाको विषयमा के भन्नुभयो
ज्ञानको विषयमा के भन्नुभयो हैन त्यो कुरालाई पत्ता लगाउने मेहनत गर्नु है तपाईले पत्ता लगाउने मेहनत गर्नुभएको छ भने तपाई सही बाटोमा हुनुहुन्छ तीव्र पुरुषार्थमा हुनुहुन्छ बाबाको लगनमा हुनुहुन्छ भन्ने बुझिन्छ र तपाई हामी सबै यस विषयमा मुरलीको विषयमा पत्ता लगाउने बाबाका भन्न खोजेका कुराको विषयमा यसको चासोको विषय हामीले आफूलाई सम्झनु पर्छ म चढ्ती कला पुरुषार्थको तीव्र पुरुषार्थमा छैन म पुरुषार्थी छैन मलाई नशा चढेको छैन म गिर्ती कलामा छु भन्ने सबैले बुझ्नु पर्छ त्यसैले बाबाले आज मुरलीमा हैन योगको विषयमा के भन्नुभयो ल भन्नुस् त बाबाले यादको विषयमा के भन्नुभयो आज बाबा र पोइन्ट निकाल्दै जानु पछि हामी विश्लेषण गर्नेछौँ बिल्कुलै बुझ्दैनन् बाबाले पढाउनुहुन्छ यो कुरा बुझ्दैनन् ठिकै छ बाबा र वर्षालाई याद गर तर यो गर्न बिर्सिन्छौ काम धन्दा अन्य प्रपञ्चले भनेका कुरा के गर्छौ यसको लागि आधा कल्पदेखि भक्ति गर्दै आयो वहाँ बाबालाई यादै गर्दैनौ तिमी बच्चाहरूको बुद्धिमा छ अब त हामीले यो शरीर छोडेर राजाईमा जान्छौं वर्षा भन्ने बित्तिकै के भयो राजाईको कुरा भयो यो अन्तिम जन्म हो सूक्ष्म वतनमा उनीहरूको अनुहार त त्यही देख्छौ वैकुण्ठमा पनि देख्छौ जानेका छौ यी मम्मा बाबा नै लक्ष्मी नारायण बन्दछन् तिमी जब सत्ययुगमा हुन्छौ अनि सम्झिन्छौ यो शरीर छोडेर अर्को लिनु छ त्यहाँ उनीहरूलाई यो याद हुँदैन सत्ययुग पछि त्रेता आउँछ द्वापर आउँछ हामी झर्दै जान्छौं भन्ने कसलाई याद हुँदैन ल राम्रोसँग मुरली सुनेको रहेछौ त बाबाको याद हुँदैन देवी देवतालाई आफू चाहिँ मुरली कहाँ पुगेर सुनेछौ ल भन्नु त त्यही भएर बाबाले भन्नु देवी देवतालाई हामी गिर्दैछौँ सत्ययुगबाट तीर्थबाट द्वापरबाट कलीमा जाँदैछौँ भन्ने कसलाई थाहा हुँदैन देवी देवतालाई थाहा हुँदैन ज्ञान हुँदैन अहिले हामी ब्राह्मणहरूलाई के बाबाले त्यो ज्ञान दिनुभएको छ त्यहाँ उनीहरूलाई यो याद हुँदैन सत्ययुग पछि त्रेता आउँछ द्वापर आउँछ हामी तल झर्दै जान्छौँ ज्ञानको कुरै हुँदैन ज्ञानको कुरा कहाँ हुँदैन ज्ञानको कुरा हुँदैन हामीले पुनर्जन्म लिइरहन्छौँ तर ज्ञानको कुरा हुँदैन त्यहाँ आत्मा अभिमानी रहन्छौ कहाँ रहन्छौ आत्मा अभिमानी कुन युगमा आत्मा अभिमानी रहन्छौ सत्ययुग र त्रेता युगमा आत्मा अभिमानी रहन्छौ फेरि आत्मा अभिमानीबाट देह अभिमानी बन्छौ यो ज्ञान केवल तिमी ब्राह्मणहरूसँग छ अरू कसैसँग छैन न मुस्लिम न हिन्दू न क्रिस्चियन न कोहीसँग पनि यो आत्मिक ज्ञान छैन बाबा भन्नुहुन्छ यो ज्ञान ज्ञानेश्वर जो ज्ञानका सागर बाबा हुनुहुन्छ उहाँले नै सुनाउनुहुन्छ अवश्य ब्रह्माका बच्चा ब्राह्मणहरूलाई नै सुनाउनुहुन्छ तो ब्रह्माका बच्चाहरू हुन् ब्राह्मण सम्प्रदाय रात दिनको फरक छ तिमीले पुरुषार्थ गरेर सम्पूर्ण गुणवान बन्छौ सबै गुणहरू धारण गर्न पनि के गर्न पर्ने रहेछ पुरुषार्थै गर्न पर्यो ती गुणहरू कतिवटा गुण छन् हैन सबै गरेर कति गुण छन् गुणहरू धेरै छन् एउटा मनुष्यका गुण हुन्छन् अर्का चाहिँ आसुरी गुण राक्षसका गुणहरू राक्षसका पनि के हुँदा रहेछन् गुण हुँदा रहेछन् रिसाउनु झगडा गर्नु हैन लोभ गर्नु पाप गर्नु रिसाउनु काम वासनामा आउनु आलस्यमा आउनु निद्रामा र प्रमादमा आउनु यी कस्ता गुण हुन् यी राक्षसी आसुरी गुणहरू हुन् हामीमा यस्ता गुणहरू छन् भने हामी कुन गुणतिर छौं राक्षसी गुणतिर छौं भन्ने बुझ्नुपर्छ नम्रता सहनशीलता शान्ति प्रेम
अब ईश्वरीय गुण, ईश्वरको गुणहरू, फेरि देवताका गुणहरू, दैवी गुण, मनुष्य गुण, मनुष्यको मानवीय गुण भयो फेरि हैन, मानवीय गुण, दैवी गुण, राक्षसका गुणहरू हैन, राक्षससँग पनि शक्ति त हुन्छ नि, तर कस्तो आसुरी शक्ति, आसुरी गुणहरू भयो, फेरि ईश्वरीय गुण, भगवानका गुणहरू, बाबाका गुणहरू छन् हैन, शान्तिको सागर, आनन्दको सागर, खुसीको सागर, सर्वशक्तिवान हैन, सम्पूर्ण गुणको भण्डारी बाबाका गुणहरू भए। अब हामीले कसका गुणलाई, राक्षसका गुणलाई सम्झिनुपर्छ कि शिव बाबाका गुणलाई? आत्माका गुण, जुन गुण शिव बाबामा छन् ती गुण आत्मामा पनि छन् हैन। जब हामी मूल स्वरूपमा जान्छौँ, आफ्नो सत्य स्वरूपमा टिकेपछि शिव बाबाका गुण र आत्माका गुणहरू समान हुन पुग्छन्। त्यही भएर बाबाले आज के भन्नुभयो, पुरुषार्थ गरेर तिमी के बन्छौ? दैवी गुण सम्पन्न गुणवान बन्छौ। सम्पूर्ण निर्विकारी गृहस्थ व्यवहारमा रहेर पनि तिमीले बाबालाई याद गर। कर्म त गर्नु नै छ, बुद्धिको योग बाबासँग लागिरहोस्। त्यही भएर सबै गुण आफूमा ल्याउनको लागि के गर्नु पर्यो? बुद्धिको योग। बुद्धिको योग भनेको बुद्धिले शिव बाबालाई देख्नुपर्छ दिनभरि। बुद्धिले के कुरालाई देख्छ त्यो कुरा मेन कुरा छ। कर्म पनि गर, सिकर्मीको काम पनि गर, वा राजाईको गर। राजा जनकको पनि गाइन्छ नि, राजाई गरिराख तर बुद्धिको योग बाबासँग लगायो भने वर्षा मिल्छ। बाबा भन्नुहुन्छ मनमा नभव, मनमा नभव, म एकलाई याद गर। शिव बाबा भन्नुहुन्छ केवल शिव भनेमा लिङ्ग याद आउँछ, अरू त सबैको शरीरको नाम लिइन्छ। पाठ शरीरद्वारा खेलिन्छ। अहिले तिमीलाई आत्मा अभिमानी बनाइन्छ र जुन आधाकल्प चल्छ, यति बेला सबै छन् देह अभिमानमा। सबै छन् देह अभिमान। देह भान र देह अभिमानमा के फरक रहेछ? हजुर, प्रतिष्ठा, पद, पोजिसनलाई के भनिन् रहेछ? देह अभिमान। म फलानु हुँ, यतिको हुँ, म पुरानो हुँ, म यो हुँ, म डाक्टर हुँ, म यति पढे लेखेको हुँ भन्ने सोच्नु, त्यसलाई के भनिन्छ? देह अभिमान हैन। त्यहाँ आत्मा अभिमानी हुन्छन् यथा राजा रानी तथा प्रजा। आयु त सबैको लामो हुन्छ, अकालमा मर्ने हुँदैन त्यहाँ हैन। बाबा भन्नुहुन्छ लामो आयु हुन्छ। कहाँ हुन्छ लामो आयु? सत्ययुग। यहाँ सबैको आयु थोरै छ। बाबा बसेर बच्चाहरूलाई कति राम्ररी सम्झाउनुहुन्छ, या आत्माहरू, किनकि आत्माले ज्ञान लिन्छ, धारणा आत्मामा हुन्छ। बाबाको त शरीर त छैन, आत्मामा सारा ज्ञान हुन्छ। आत्मा पनि तारा हो, बाबा पनि तारा हुनुहुन्छ। तारा भनेपछि कहाँ सम्झनु पर्यो अहिले हामीले? आकाशको तारा। बाबाले उदाहरण के दिनुभयो? आकाशको तारा जस्तै त्यस्तै तारा यहाँ चाहिँ इमर्ज गर्ने भन्नुभयो। बाबा पनि तारा र आत्मा पनि तारा। उहाँले पुनर्जन्म लिनुहुन्न, आत्माले पुनर्जन्म लिन्छ। त्यसैले बाबाले काम दिनुभएको छ, परमात्माको महिमा र बच्चाको महिमा लेखेर ल्याऊ हैन। के गर भन्नुभयो आज? बच्चा, कुन बच्चाको महिमा हो? ब्राह्मण बच्चाहरूको अथवा दैवी कुलका आत्मा बच्चाको, दुवैको महिमा अलग अलग छ। देव आत्मा, श्रीकृष्णको महिमा भिन्नै छ। उनी साकार, उहाँ निराकार हैन। त्यो यो पनि फरक छुट्याउने। श्रीकृष्णको महिमा के रहेछ? ल भन्नुहोस् त। कतिवटा छ त्यहाँ? मर्यादा पुरुषोत्तम, अनि प्रथम दैवी राजकुमार, सम्पूर्ण निर्विकारी, डबल अहिंसक। यो चाहिँ श्रीकृष्णको महिमा यति मात्रै छ। तर शिव बाबाको महिमा के छ? धेरै छ हैन। उहाँ निराकार, उहाँ साकार। तो योगको विषयमा बाबाले आज के भन्नुभयो? फेरि अर्को पोइन्ट के भन्नुभयो? भर्खरै भन्नुभयो
के गर शिव बाबाको महिमा र बच्चाको महिमा लेखेर ल्याऊ भन्ने यो विषय केमा पर्छ? योगमा। दुवैको महिमा अलग अलग छ। श्रीकृष्णको भिन्नै महिमा छ। उनी साकार, उहाँ निराकार। यति गुणवान कसले बनाए? अवश्य भनिन्छ परमात्माले बनाउनु भयो। यति बेला तिमी ईश्वरीय सम्प्रदायका हौ, तिमीलाई बाबाले सिकाइरहनु भएको छ। फेरि पनि पछि फेरि प्रारब्ध भोग्छौ। सत्ययुगमा त कसैले सिकाउँदैन। भक्ति मार्गको सामग्री नै समाप्त हुन्छ। त यस दुनियाँदेखि वैराग्य पनि हुनुपर्छ। यो वैराग्य हुनुपर्छ भन्ने कुन विषयमा आउँछ? धारणाको विषयमा। धारणाको विषयमा आउँछ। तो यस दुनियाँदेखि, पुरै दुनियाँदेखि वैराग्य हुनुपर्छ। अर्थात् देह सहित देहका सबै सम्बन्ध छोडेर आफूलाई अशरीरी आत्मा सम्झिनु छ। अशरीरी आत्मा सम्झिनु छ भन्ने कुन विषयमा आयो? योगको विषयमा। नाङ्गै आएका थियौँ, नाङ्गै जानु छ। यो पुरानो दुनियाँ समाप्त हुनु छ। हामी सबै नयाँ दुनियाँमा जान्छौँ। ठिकै छ, यो यादको मेहनत गरिराख। यसमा नै फेल हुन्छन् बच्चाहरू। कुन विषयमा फेल हुँदा रहेछन्? योगको विषयमा, ज्ञानको विषयमा पास, सेवाको विषयमा। तर योगको विषयमा फेल, यादै गर्दैनन्। जति पनि बुझ्नको लागि आउँछन् उनीहरूलाई पनि यही सम्झाउनु छ। शिव बाबाले ब्रह्मद्वारा भन्नुहुन्छ। यो के भयो? ज्ञानको विषयमा भन्नुहुन्छ। तर उहाँलाई मुख चाहियो भन्नको लागि। मलाई याद गर्यो भने यादद्वारा तिम्रो दाग मेटिन्छ। यो कुन विषयमा आयो? योगको विषयमा। दाग छ भित्र, त्यसैले त के हुन्छ? आलस्य आउँछ नि। दाग छ भित्र। त्यस कारणले त्यो दागलाई मेटाउनको लागि याद गर्नुपर्छ। मलाई याद गर्यो भने यादद्वारा तिम्रो दाग मेटिन्छ। तिमी विष्णुपुरीको मालिक बन्छौ। फेरि दाग मेटिएपछि यादद्वारा दाग मेटिन्छ। दाग मेटिएपछि के भन्छौ भन्नुभयो? विष्णुपुरी। वहाँ गएर पनि मालिक बनेर बस्न पाउने। पर्जा होइन, दासदासी होइन, नोकर चाकर होइन, के बन्न पाइन्छ? फेरि मालिकै बन्न पाइने। हेर्नुहोस् त, कहाँको मालिक कहाँको दास, कति अन्तर भयो। यो कुरा सोच्ने अहिले नै हो। बाबा भन्नुहुन्छ कि दागको कुरा गर्नुभयो। भित्र दाग छ पछि भन्नुभयो दाग छ, त्यो दाग यादद्वारा मेटिन्छ। तिमी विष्णुपुरीको मालिक बन्छौ। विष्णुपुरी नै स्वर्गपुरी हो। स्वर्गपुरी हो। जति हुन सक्छ बाबालाई याद गर। जुन बाबालाई आधाकल्प याद गर्यौ, अहिले उहाँ सम्मुख आउनुभएको छ होइन। जस्तो हामीमा भित्र दाग छ भन्ने कुरा, त्यो दागको निशानीहरू के देखिन्छ बाहिर जीवनमा? ल भन्नुहोस् त। हामी सम्पूर्ण दाग रहित छौँ या दाग छ? दाग छ भने के कुराहरू देखिन्छ बाहिर जीवनमा? आसुरी अवगुणहरूको अंशहरू के हुन्छ? पुरै देखिँदैन, केही मात्रामा के देखिन्छ? अंशहरू देखिन्छन् होइन। ती अंशहरू प्रत्यक्ष हाम्रो व्यक्तित्वमा, हाम्रो बोलीमा, व्यवहारमा हाम्रो आसुरी अवगुणहरूको अंशहरू देखिन्छ। त्यसले के बुझ्न सकिन्छ? अझै मेरो आत्मामा धेरै के रहेछ? दागहरू छ होइन। निराश हुनु, दुखी हुनु, चिन्तित हुनु, यी सबै के हुन्? दागका निशानीहरू हुन्। त्यसै कारणले मलाई त धेरै खुसी हुनुपर्ने, प्रतिपल अतीन्द्रिय सुखको अनुभूति हुनुपर्ने, मलाई एकदम शक्तिशाली स्थितिको अनुभूति हुनुपर्ने, पल पलमा भगवानको साथको यादको अनुभूति हुनुपर्ने। फेरि पनि निरसता, दुखी, अशान्ति, असन्तुष्टता छ भने यी के हुन्? यिनलाई लिकेज भनौँ या दागका लक्षणहरू। जति हुन सक्छ आधा कल्पदेखि याद गर्यो, अहिले उहाँ सम्मुख आउनुभएको छ। भन्नुहुन्छ मलाई याद गर। त्यो कसैले पनि चिन्दैनन्। स्वयं आएर आफ्नो परिचय दिनुहुन्छ। म जो हुँ, जस्तो हुँ होइन। के गर? त्यस्तो मुस्किलले कसैले पनि जान्दैनन् भन्नुभयो। निश्चय नै छैन, विश्वास छैन, निश्चय छैन भन्नु। निश्चय भएमा पुरुषार्थ, निश्चय भएका भए त पुरुषार्थ गरेर वर्ष पाउँछन्। शिव बाबा भन्नुहुन्छ मलाई याद गरेमा तिम्रो विकर्म विनाश हुन्छ। सारा पाप कति हुन्, कति पाप
आँखाबाट पाप भएको छ, कानबाट पाप भएको छ, मुखबाट पाप भएको छ, मनबाट पाप भएको छ, बुद्धिबाट पाप भएको छ, संस्कारमा पाप, हातबाट पाप, खुट्टाबाट पाप, जिब्राबाट पाप भएको छ। खाता कति हुन् भनेर साध्दैछ, समूह कति भए? खाना त खानियो, खाना चिज, तर लालच र लोभ बस खाइयो भने त्यही के भयो? त्यही पाप भयो। हेर्न त हेर्ने हो, आत्मालाई नहेरी शरीरलाई हेरियो भने के भयो? त्यहीँनिर पाप भयो। सुन्न त सुनियो, निन्दा र चुक्लीका कुराहरू सुनियो, व्यर्थ कुरा सुनियो, अर्काका कुराहरू सुनियो भने त्यहीँनिर के भयो? ओहो, पाप हेर्नुहोस् त कति छ बाबा। पापका खाताहरू, यी सब खाताहरूलाई अत्यन्त सिरियस हुनुपर्ने कुरा हो कि होइन नि? हो नि त। फेरि मनको त छुट्टै छ खाता, व्यर्थ सङ्कल्प, अशुभ सङ्कल्प, कसैलाई नराम्रो सोच्ने, कसैका अवगुणको बारेमा सोच्ने, कसैलाई नराम्रो भइदिए हुन्थ्यो भने त्यो त छुट्टै छ। फेरि बुद्धिले फेरि देख्ने कुरा, भड्किने कुरा, यी सब पापहरू कति हुनु कति। त्यही भएर यो सानो कुरा छैन नि विश्वको मालिक बन्ने भन्ने कुरा। साह्रै नै गहिरो विचार सागर मन्थनबाट बल्ल यसको भेद छिर्न सकिने, पाउन सकिने। मलाई याद गरेमा तिम्रो विकर्म विनाश हुन्छ, तिमी पवित्र बनेर पाव, पवित्र दुनियाँको मालिक बन्छौ। अब कुनै पनि विकर्म गर्नु हुँदैन, अब गर्नु हुँदैन। अहिलेसम्म जे भयो भयो, ठिकै छ। रियलाइज थिएन, म विकारको बसमा थिएँ अथवा मलाई अनुभूति थिएन, ज्ञानको मलाई त्यस्तो कुराको पोइन्टको मलाई महसुस त थिएन बाबा भनेर पनि बाबालाई भनेर अब पाप गर्नु हुँदैन। किनकि कसले भोग्दिन्छ र त्यस्तो नराम्रो चिज कसैलाई लिदेऊ भनेर कसले लिँदैन नि, राम्रै चिज लिन खोज्छ जसले नि, होइन? अच्छा, मिठे मिठे सिखिलले बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। याद प्यार भन्ने बेलामा के सोच्नुपर्छ? बाबाको प्यारको किरण, बाबाले मलाई याद गरेको होइन, बाबाले मलाई गुड मर्निङ गरेको, बाबाले मलाई नमस्ते गरेको। नमस्ते कसले गर्नुहुन्छ? निराकार शिव बाबाले गर्नुहुन्छ कि ब्रह्मा बाबाले गर्नुहुन्छ? नमस्कार गर्नको लागि के चाहिन्छ? दुईटा हात चाहिन्छ नमस्ते गर्न। त्यो हात कसको छ? ब्रह्मा बाबा। सूक्ष्म शरीरको द्वारा शिव बाबाले ब्रह्मा बाबाको माध्यमबाट बाप दादाले हामीलाई के गर्नुहुन्छ? नमस्कार गर्ने। सानो कुरा हो यो। हामी कहाँको मान्छे, कहाँको शिव बाबा, कहाँको नमस्कार, नमस्ते गर्नुहुन्छ। तर बाबाले यस्तो हाम्रो अहिलेको स्वरूपलाई देखेर नमस्ते गर्नुभएको होइन। कुन स्वरूपलाई देखेर नमस्ते गर्नुहुन्छ? मूल स्वरूपलाई देखेर, होइन? बच्चालाई पनि म जस्तै हुन्, मभन्दा पनि महान हुन् भन्ने सोचेर बाबाले, होइन, यस्तो तिमी देवी देवता बन्नको लागि प्रोसेसमा छन्, यी ती दैवी कुलका आत्माहरू हुन् भन्ने देखेर मिठे मिठे सिखिलदे। कति वर्ष, किनकि प्रिय पनि भयो, अति प्यारो पनि भयो, होइन? सिखिलदे, होइन? बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। बाबाले सूक्ष्म शरीरबाट नमस्ते गर्नुहुन्छ, त हामीले केबाट गर्नुपर्छ? फेरि सूक्ष्म शरीरबाट बाबालाई नमस्कार के गर्नुपर्छ? फर्काउनुपर्छ, होइन? धारणा 1 नम्बर पोइन्ट, पुरुषार्थ गरेर सम्पूर्ण गुणवान बन्नु छ। गुणको पनि पुरुषार्थै गर्नुपर्ने, नत्र कहाँ आउँछ र गुण? गुणको स्मृति, गुणको चिन्तन, गुणको वर्णन, गुणको लेखन, गुणकै प्रवचन, गुणकै धारणा, गुणकै वर्णन गरेपछि गुण के हुन्छ? बल्ल आउँछ। त्यही भएर पुरुषार्थ गरेर सम्पूर्ण गुणवान बन्नु छ। कर्म जुनसुकै भए पनि बाबाको यादमा रहेर गर्नुपर्छ, कुनै पनि विकर्म गर्नु हुँदैन। दोस्रो पोइन्ट, यो पुरानो कपडा जीर्ण छ, यसबाट ममत्व निकालिदिनु छ शरीरबाट।
पुरा ममत्व के गरिदिनु छ, निकालिदिनु छ। आत्मालाई सतप्रधान बनाउने पुरा के गर्नुपर्छ, पुरुषार्थ गर्नुपर्छ। वरदान छ भनाइ र गराई दुवैलाई समान बनाएर, हैन गर्न नगर्ने भन्न मात्रै भन्यो भने पनि पाप लाग्छ। बाबाले भन्नुहुन्छ त्यसकारणले भनाइ र गराई दुवैलाई समान बनाएर क्वालिटीको सेवा गर्ने सच्चा सेवाधारी भव। सच्चा सेवा, क्वालिटीको सेवा गर्ने सच्चा सेवाधारी भव। भनाइ र गराई दुवैलाई समान बनाएर क्वालिटीको सेवा गर्ने सच्चा सेवाधारी भव। हामीलाई सबैलाई सेवा गर्ने मनमा इच्छा छ कि छैन? बाबा म महान सेवाधारी बन्न सकु, महान सेवाधारी बन्न सकु, ईश्वरको परमात्माको। बाबा म तपाईको सेवा गर्न सकु, सेवा गर्ने मलाई अवसर मिलोस्। तर बाबाले त्यसभन्दा पहिला के भन्नुहुन्छ? पहिला तिमी के हौ? तयार हौ। तयार हुने भनेको के हो? प्रवचन गर्न जान्ने, ज्ञान सुनाउन जान्ने, भाषण गर्न जान्नेलाई भन्नुभएको होइन। तयार हौ भनेको के भन्नुभएको? गुणवान बन, योगी बन, बाबाको कुराहरूलाई सबै आफूमा के गर, धारणा गर। यसलाई भन्नुभयो बाबाले तयार हुने विवरण। त्यसलाई भनिन्छ भनाइ र गराइमा समान। सदा ध्यान रहोस्, पहिला गर्नु छ अनि भन्नु छ। भन्न त सजिलो हुन्छ, भन्न के हुन्छ? आजकल कति धेरै मान्छेले प्रवचन गर्नुहुन्छ, प्रवचनको सिलसिला के छ? सजिलो छ। गर्नमा के हुन्छ? त्यही कुरा गर्नमा के हुन्छ? फेरि पुरुषार्थ र मेहनत छ। मेहनतको फल फेरि के हुन्छ? मिठो हुन्छ। तर यदि अरूलाई भन्छौ, स्वयं गर्दैनौ भने सर्भिसको साथसाथै डिसर्भिस पनि प्रत्यक्ष हुन्छ। अरूलाई भन्ने, आफूले नगर्ने भने त्यहाँ के हुँदो रहेछ? बडा पाप हुँदो रहेछ, ठुलो पाप, हैन? खाता बन्दो रहेछ। त्यसै कारणले डिसर्भिस पनि प्रत्यक्ष हुन्छ। जसरी अमृतमा विषको एक थोपाले सारा पर्नाले सारा अमृत विषै बन्छ, जतिसुकै सेवा गर तर एक सानो गल्तीले सेवालाई समाप्तै गरिदिन्छ। त्यसैले पहिला आफूमाथि ध्यान देऊ, तब भनिन्छ सच्चा सेवाधारी। आज बाबाले धेरै ठुलो कुरा पढाउनु भएको छ पाठको विषयमा। स्लोगन छ अनेकतामा एकता ल्याउनु, बिग्रेकोलाई बनाउनु, छरिएकालाई एक बनाउन के चाहियो? सबैलाई एकमुष्ट बनाउन के चाहियो? एकता बनाउनको लागि के चाहियो? बाबाले अस्ति नै पढाउनु भएको थियो। एकताको लागि के चाहिन्छ? प्युरिटी। जहाँ प्युरिटी हुन्छ त्यहाँ के हुन्छ? बल्ल एकता हुन्छ, हैन? पवित्रताबाट एकता हुन्छ। जहाँ पवित्रता छैन त्यहाँ विखण्डन हुन्छ, टुक्रिँदै जान्छ। जो जति पवित्र हुन्छ त्यो त्यति मिलनसार पनि हुन्छ। त्यसकारणले अनेकतामा एकता ल्याउनु, बिग्रेकोलाई बनाउनु, यो सबभन्दा ठुलो विशेषता हो। मातेश्वरीजीका अनमोल महावाक्य चढ्ती कला र गिर्ती कलाको मुख्य जड के हो? म चढ्ती कलामा छु कि गिर्ती कलामा छु, त्यसको जड के हो? धेरै मनुष्यले प्रश्न सोध्ने गर्छन्, यदि पुरुषार्थ गरेर जीवन मुक्ति पद पाउँछु भने फेरि त्यहाँ के कारण पर्छ जसले गर्दा हामी तल गिर्छौँ? भन्न त हामीले भन्छौँ यो हार र जितको खेल हो। यसमा चढ्ती कला र उतर्ती कला हुनुमा पनि कुनै कारण अवश्य छ, जुन कारणको आधारमा यो खेल चल्छ। जसरी पुरुषार्थद्वारा हामी चढिरहेका छौँ, पुरुषार्थद्वारा हामी चढिरहेका छौँ, त्यसै गरी अवश्य गिर्ने पनि कारण छ। तर यो कारण पनि ठुलो छैन, सानो भूल हुन्छ। जसरी परमात्माले भन्नुहुन्छ मलाई याद गर्यौ भने मैले तिमीलाई मुक्ति, जीवन मुक्ति पद दिन्छु। त्यसै गरी देह अभिमान भएपछि परमात्मालाई बिर्सिन्छौ र गिर्दै जान्छौ, फेरि वाम मार्गमा जान्छौ। त्यसपछि 5 विकारमा फस्नाले दुःखै पाउँछौ। 5 विकारमा फस्नाले के गर्छौ भन्नुभयो? दुखी हुन्छौ। विकारी मान्छे नै के हुँदो रहेछ? दुखी हुँदो रहेछ। विकारको कारणले नै जीवनमा ठुला ठुला आपदहरू के हुँदो रहेछन्? संसारमा अहिले ठुल्ठुला आपदहरू आएका छन्।
मानवीय जीवनमा, समाज, सोसाइटीमा यो के को कारण रहेछ? विकारको कारण। विकारको कारणले नै आपतहरूलाई झेल्नुपर्ने, सामना गर्नुपर्ने हुन्छ। जति हामी निर्विकारी बन्दै पवित्र बन्दै जान्छौँ, हाम्रो जीवनमा आपतलाई झेल्नुपर्ने आवश्यकता हुँदैन, हैन? त्यसै कारणले बाबा भन्नुहुन्छ मुक्ति, जीवन मुक्ति। त्यसै गरी देह अभिमानमा आएपछि परमात्मालाई बिर्सन्छौ र गिर्दै जान्छौ, फेरि वाम मार्गमा जान्छौ। त्यसपछि 5 विकारमा फस्नाले दुःखै पाउँछौ। त्यसैले यो भयो आफ्नो दोष, न कि यो रचयिताको दोष हो। आफ्नै दोषले गिर्ने रहेछ मान्छे। जुन मनुष्यले भन्छन् दुःख सुख परमात्माले नै दिनुहुन्छ, यसो भन्नु बिल्कुलै गलत हो। बाबा सुखका रचयिता हुनुहुन्छ, न कि दुःखका रचयिता। बाँकी हामीले श्रेष्ठ कर्मद्वारा सुख पाउँछौँ र भ्रष्ट कर्मद्वारा दुःख भोग्छौँ। तर राम्रो कर्मको फल र नराम्रो कर्मको दण्ड परमात्माद्वारा अवश्य मिल्छ। तर त्यो यस्तो भनेन सुख दुःख परमात्माले दिनुहुन्छ, होइन। परमात्मा त चढ्ती कलामा हाम्रो साथमा हुनुहुन्छ। चढ्ती कलामा भगवानले के दिनुहुन्न रहेछ? साथ दिनुहुन्छ। गिर्ती कलामा भगवानले साथ दिनुहुन्न, तर गिराउने मायाले हो। सामान्य रीतिले कसैले पनि साथ अथवा मद्दत लिन्छ भने त्यो सुखको लागि नै लिन्छ, तर दुःख पाउनको लागि कसैले कसैको साथ लिँदैन। बाँकी त जस्तो जस्तो कर्म त्यस्तै फलको रिजल्ट हुन्छ। त्यसैले यस ड्रामामा दुःख सुखको खेल आफ्नै कर्म अनुसार बनेको हुन्छ। तर तुच्छ बुद्धि मनुष्यले यस रहस्यलाई जान्दैनन्, हैन? दुःख अरूले दिएको हो भन्दछन्, तर सुख दुःख आफ्नै कारणले बनेको हुन्छ। कर्म अनुसार भन्ने कुरा बुझ्दैनन्, भन्नुभयो बाबा मम्माले। ओम शान्ति। तो आदरणीय बुवामा, दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले केही दिनबाट यो मनसा सेवाको कार्यक्रम छुटिरहेको छ, किनकि 7:7:15 हाम्रो एउटा कोर्सको कार्यक्रम, अनलाइनबाट कोर्सको कार्यक्रम भइरहेको छ। त्यस कारणले यो मनसा सेवाको कार्यक्रम छुटिरहेको छ। हामीले आजबाट यस मनसा सेवा कार्यक्रमलाई 9:30 बजेबाट, हैन, यसलाई निरन्तरता दिने कुरा सोचिरहेका छौँ। यहाँहरू सबै पनि यस मनसा सेवा कार्यक्रममा जुट्नुहोला। आज अमृत बेलाबाट बाबाबाट अब यो दिनलाई पूर्ण रूपमा क्याप्चर गर्नुपर्छ र निरन्तर योगी बन्नुपर्छ। र कसरी यो सारा समय निरन्तर योगी बन्ने, त्यसको लागि पनि हामीले आफ्नो कार्यक्रम सेट गर्नुपर्छ। यहाँहरूले पनि सेट अवश्य गर्नुहोला। र दिनलाई पूर्ण रूपमा योगी बनाउनको लागि बाबाले यो ट्राफिक कन्ट्रोललाई पहिला हामी क्याप्चर गरौँ। जो सन् 1950 बाबाले यो ट्राफिक कन्ट्रोलको अवधारणा शिव बाबाले ल्याउनु भयो। बच्चाहरूको आध्यात्मिक प्रगति, पुरुषार्थ र उठ्ती कला चढ्ती कलाको लागि। किनकि दिनमा कहीँ समय हामी कार्यधन्दामा अन्य कुरामा व्यस्त रहनाले अब कहीँ मन बुद्धि अन्त इङ्गेज भएको हुन्छ र बीचबीचमा हामी ट्राफिक कन्ट्रोल बाबाले राख्नुभएको नियमलाई फलो गरिरहेका छैनौँ। आजबाट हामीले यो ट्राफिक कन्ट्रोललाई कसरी ट्राफिक कन्ट्रोल गर्ने, आजको दिनमा सकेसम्म हामीले लाइभबाट ट्राफिक कन्ट्रोलमा कमेन्ट्री पनि गर्नेछौँ। यहाँहरू सहभागी हुन सक्नुहुन्छ। र जब हामीले ट्राफिक कन्ट्रोललाई पहिला सुरु क्याप्चर गर्न सक्यौँ भने अरू घण्टाहरूलाई फेरि निरन्तरता दिन सक्छौँ। यसमा दिनमा रेस्ट नगर्ने बानीको विकास गर्ने सबैजनाले, हामी सबैले। र त्यसबाट पनि धेरै समय नष्ट हुँदो रहेछ। अगाडिको 1 घण्टा र रेस्ट गरेको 1 घण्टा र पछाडिको त्यसको प्रभावले पछाडिको समयलाई पनि धेरै बर्बाद पार्दछ। र
किनकि निद्रा जित नभएसम्म, आराम जित नभएसम्म व्यक्ति कहिले पनि योगी बन्न सक्दैन र आफ्नो अभिष्टलाई उसले कहिले पनि पूर्ण गर्न सक्दैन। हाम्रो अभिष्ट के हो त? यो जीवनमा भन्दा हामीले बाबा समान बन्ने, पुरुषार्थी बन्ने, योगी बन्ने र तीव्र पुरुषार्थी बन्ने। जब हामी सिद्ध पुरुष बन्दछौँ तब संसारका समस्यालाई स्वतः नै हामीले ह्यान्डल गर्न सक्छौँ र सबै मानिस आत्माहरूलाई मुक्ति, जीवन मुक्तिको वरदान दिन सक्छौँ। त्यस कारणले पहिला हामी आफू नै के हुनु पर्यो? पुरुषार्थी, मेहनती हुनु पर्यो। र हाम्रो साथमा जो पनि जोडिनु भएको छ उहाँहरू पनि यस पुरुषार्थमा अवश्य लाग्नु होला भन्दै हामी सकेसम्म 9:30 बजे त्यो कोर्सको कार्यक्रमलाई सिद्ध्याएर त्यो कार्यक्रमलाई निरन्तरता दिनेछौँ। त्यो कार्यक्रम आजको मुरली अनुसार हामीले चाहिँ त्यसलाई भिजुलाइज गर्नेछौँ र त्यो साधनालाई कसरी हामीले आफ्नो समय बगिरहेको छ, यसबाट लिक भइरहेको छ, त्यसलाई छोप्न सकिएको छैन, बिर्सिराखिएको छ। हरेक घन्टामा, हरेक मिनटमा शिव बाबालाई एकदम बिर्सनेको भुल्नेको ठुलो भुल भइरहेको छ। अब भुल्नु हुँदैन, अब हामी अभुल बन्नुपर्छ। हजुरहरूले पनि मुरलीबाट धेरै कुराहरू खोज्नु होला। आज बाबाले योगको साधनाको विषयमा के भन्नुभयो, यहाँहरूले पनि रिसर्च गर्नु होला, फेरि पढ्नु होला र हामीले पनि फेरि रिसर्च गर्छौँ र हामी सबैले बाबाको मुरलीमा मेहनत गरे भने मात्रै त्यहाँबाट